नमस्ते, तपाईँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी पार्ट्स अफ बडी शरीरका अङ्गहरू है अब इङ्ग्लिसमा के भन्छ त्यसको चाहिँ नेपालीमा के भन्छ है तपाईँलाई चाहिँ यो जान्नु त जरुरी छ हो, त्यसको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु। अब सुरु गरौँ। फर्स्टमा फेस होइन, फेस भनेको के हो? अनुहार। पर्खिनु है, यहाँनेरि मुख ल ठिकै छ, मैले हाइलाइट गर्न खोजेको र फेस भनेको के हो? अनुहार मुख है। त्यस्तै गरी गट भनेको इन्टेस्टाइन आन्द्रा होइन, हाम्रो पेटको आन्द्रा। त्यसपछि आई भनेको आँखा है, आइब्रो भनेको आँखी भौँ। त्यसपछि लिप भनेको ओट अथवा अदर भन्छ जसलाई। फिङ्गर भनेको औँला है, हातकोलाई चाहिँ फिङ्गर भन्छ, तर खुट्टाको औँलालाई, घुँडाको औँलालाई टो भन्छ है, सम्झिनु पऱ्यो। त्यसपछि फ्याल्याक्स भनेको औँलाको हाडलाई फ्याल्याक्स भन्छ। त्यसपछि यस्तै गरी टेम्पल भनेको के हो? कञ्चट, तपाईँको कन्परो पुरपुरो भन्छ जसलाई, कञ्चट है त्यसलाई टेम्पल भन्छ। त्यसपछि हेयर है, कपाल केस रौँ भन्छ जसलाई। वेस्ट भनेको कम्मर, यो त तपाईँले बुझिहाल्नुभयो। रिब भनेको के हो? करङ, तपाईँको छातीको हाडलाई रिब भन्छ, करङ भन्छ। त्यसपछि इयर ड्रम भनेको के हो? कन्पर्ट है, तपाईँले चाहिँ जेले चाहिँ सुन्नुहुन्छ, जेले चाहिँ तपाईँको सेन्सेसन अफ हियरिङ दिन्छ, त्यो चाहिँ के हो? इयर ड्रम हो, कर्ट हुन्छ। त्यसपछि लिभर भनेको के हो? कलेज हो। त्यस्तै गरी ल्याप भनेको काख है। अब आर्मपिट भनेको काखी, यो तपाईँलाई थाहा भइहाल्यो। इयर भनेको कान, सिम्पल छ। सोल्डर भनेको के हो? काँध अथवा कुम भन्छ जसलाई। त्यस्तै गरी लिटल फिङ्गर भनेको के हो? कान्छी औँला है। अझै मोटोले गरौँ ल। हिल भनेको के हो? कुच्चो हो। त्यसपछि ग्रिस्टल अथवा कार्टिलेज भनेको के हो? कुर्कुरी हड्डी भन्छ नि, हाम्रो खुट्टामा हुन्छ, हाम्रो हातमा हुन्छ, कुर्कुरी हड्डी भन्छ हो, यो चाहिँ के हो? ग्रिस्टल ल कार्टिलेज भन्छ जसलाई। त्यसपछि एल्बो भनेको के हो? कुहिनो है, हाम्रो हातको कुहिनो लाई के भन्छ? एल्बो भन्छ। त्यस्तै गरी क्यापिलरी भनेको के हो? भनेको केसिका अथवा केस नली भन्छ है, जसमा चाहिँ रगत बग्ने भयो। त्यसपछि स्कल भनेको तालु, खप्पर है, हाम्रो जुन स्कल पुरै त्यो हाम्रो टाउको पुरै स्ट्रक्चर स्कल। त्यसपछि गलेट भनेको के हो? खान नली, गलो भन्छ, हामीले चाहिँ जुन नलीबाट खान्छौँ अनि चाहिँ स्टोमेकसम्म पुग्छ त्यसलाई चाहिँ गलेट भन्छ। त्यसपछि मस्ट्याच भनेको जुङ्गा, थाई भनेको तिग्रा है, यो त थाहा छँदैछ। त्यसपछि बन भनेको जुरो, हामीले चाहिँ कपाल यसरी गोलो पारेर गर्छौँ नि, हो त्यसलाई के चाहिँ भन्छ? जुरो भन्छ। त्यसपछि जोइन्ट भनेको के हो? जोर्नी अथवा आँक्लो है, अब हाम्रो चाहिँ बाँसमा चाहिँ यस्तो आँक्लो हुन्छ नि होइन, ल मैले यहाँ बनाइदिएँ ल, बाँस त देख्नु भएको छ नि, ब्याम्बो होइन, अब त्यो चाहिँ यस्तो यस्तो आँक्लो हुन्छ नि, फर्किन है, यस्तो आँक्लो हुन्छ, यस्तो आँक्लो हुन्छ, जसले चाहिँ जोड्ने हुन्छ नि, हो अब हाम्रो पनि हातमा चाहिँ यो चाहिँ हात भयो अरे होइन, यो चाहिँ हात भयो अरे, अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ जोडिएको हुन्छ नि त यसरी है, यो चाहिँ हाम्रो एल्बोमा जोडिएको हुन्छ नि, हो यो चाहिँ के भयो? जोइन्ट भयो। त्यसै गरी प्यालेट भनेको के हो? तालु अथवा च्यापु। स्नाउट भनेको के हो? थुतुनो, चोसो, हामीले चाहिँ उँ गरेर हुन्छ नि त, दुइटा यस्तो गरेर हामीले गर्ने हुन्छ नि, हो त्यो चाहिँ के हो? स्नाउट भयो। त्यसपछि बियर्ड भनेको दाढी अथवा कसैले चाहिँ दाढी भन्छ। त्यस्तै गरी टुथ भनेको दाँत, आर्टेररी भनेको तमनी अथवा रक्तवाहिनी जसमा चाहिँ रगत बग्छ। त्यसपछि नेल भनेको के हो? नङ। भेन भनेको नसा, नसो अथवा नाडी भन्छ जसलाई। नोज भनेको नाक, नासिका भन्छ है, आफ्नो सिम्पली नाक भयो। त्यसपछि पल्स भनेको चाहिँ धड्कन है, अथवा चाहिँ धड्कन अथवा नाडी होइन, हाम्रो हातको चाहिँ पल्स हुन्छ नि त, हो तक तक गरेको ब्लड फ्लोको कारणले। त्यसपछि नेभल भनेको के हो? नाभि अथवा नाइटो। त्यसपछि के छ? नोस्ट्रिल छ, जसलाई चाहिँ नाकको पाल अथवा नाथ्री भन्छ। त्यसपछि रिस्ट भनेको के हो? हाम्रो नारी अथवा पौठा होइन। अब आइबल भनेको हाम्रो नानी, पुतली, नेत्रकोष भन्छ जसलाई। हिप भनेको नितम्ब, चाक। त्यसपछि फोरहेड भनेको के हो? निधार, ललाट भन्छ। त्यस्तै गरी आइलिड भनेको के हो? पलक, पटल। नयनसद भन्छ जसलाई। त्यसपछि आइलास भनेको परेला, आइलास भनेको परेला अथवा नेत्र रोम भन्छ। आम भनेको बाहु,
खुजा पाखुरो काफ भनेको के हो पिडुलो अनि त्यसपछि बाइल भनेको के हो पित्त ब्याक भनेको पिठु पिठौँ हाम्रो जुन चाहिँ पछाडिको भाग छ त्यसलाई पिठ्यु भन्छ त्यसपछि मसल भनेको पाँसुलो मांसपेशी साँपलो त्यस्तै गरी सोल भनेको पैतालो है सोल भनेको पैतालो अनि चाहिँ पत्तल भन्छ जसलाई त्यसपछि स्प्लिन भनेको के हो फियो है त्यसपछि लङ भनेको फोक्सो हामीले सास फेर्ने मोलार भनेको बङ्गारो हाम्रो के अरे दाँतको बङ्गारो भन्छ जसलाई मोलार टिथ भनेको बङ्गारा होइन त्यो के अरे बङ्गारो दाँत भन्छ है त्यसपछि थम भनेको हाम्रो को कुन बुढी औँला यो त चिन्नु भइहाल्यो त्यसपछि लेग खुट्टो अनि अब आयो विस्कर्स भनेको के हो गलमोछा होइन गालाको रौँ दारी जुङ्गा समेत सबै भनेको के हो विस्कर्स त्यसपछि नेक भनेको गर्दन पनि भन्छ घिर्सो भन्छ त्यसपछि वोम युटेरस भनेको के हो पाठेघर कोक अनि के अरे गर्भाशय है यस्तै गरी चिक भनेको के हो गालो अथवा गाला गम भनेको गिजो एनस भनेको के हो गुद्वार है अथवा चाहिँ उपसद भन्छ त्यसपछि थ्रोट भनेको के हो घाँटी अथवा गालो पनि भन्छ त्यसलाई गलो भन्छ है त्यसपछि हाम्रो के आयो फुट आयो है तपाईँहरू चाहिँ बिस्तारै पढ्नु होला मैले छिटो लेखेर पढाएँ पनि है फुट भनेको गोडा पाउ त्यसपछि भनेको एङ्कल भनेको गोलीगाँठो हाम्रो खुट्टाको गोलीगाँठो भन्छौँ होइन ल त्यसपछि नि भनेको के हो कुँडो त्यसपछि के छ बटक भनेको के हो फिलो चाक र त्यसपछि चिन भनेको के हो चिउँडो निप्पल भनेको के हो चुचक भन्छ स्तनमुख होइन त्यसपछि प्यालेट ब्रेड र लक भनेको के हो चुल्ठो त्यसपछि ज भनेको के हो च्यापु अब आयो इन्डेक्स फिङ्गर अथवा फोर फिङ्गर भनेको के हो चोरी औँलो त्यसपछि चेस्ट भनेको के हो छाती ब्रेस्ट भनेको के हो स्तन अथवा वक्षस्थल है त्यसपछि भनेको स्किन भनेको के छ छाला चर्म त्वचा भन्छ टङ भनेको के हो जिब्रो एब्डोमिन भनेको के हो भुँडी अनि स्टोमेक भनेको पेट भुँडी त्यस्तै गरी बेली भनेको पनि उदार पेट भुँडी कुरो एउटै हो त्यसपछि आयो के अरे इम्ब्रोय अथवा चाहिँ फिटस भन्छ गर्व पिण्ड भन्छ जसलाई है त्यसपछि रेक्टम भनेको मलाशय त्यसपछि ब्रेन भनेको चाहिँ गिदी मजाक सरी मगज दिमाग त्यसपछि आयो मिडल फिङ्गर माझी औँला किडनी भनेको मृगौला माउथ भनेको मुख हर्ट भनेको मुटु फिस्ट भनेको मुठी युरिनरी ब्ल्याडर भनेको मूत्राशय हाम्रो चाहिँ युरिन चाहिँ जहाँनिर चाहिँ कलेक्सन हुन्छ त्यसलाई चाहिँ युरिनरी ब्ल्याडर भनिन्छ त्यसपछि आयो वजाइना योनी फिमेलको चाहिँ फिमेलको रिप्रोडक्टिभ पार्टलाई वजाइना भन्छ त्यस्तै गरी ब्लड भनेको रगत त्यसपछि सलाइभा भनेको राल जसलाई भन्छ त्यसपछि पोर भनेको रोमकुप है त्यसपछि पेनिस भनेको लिङ्ग मेलको जुन रिप्रोडक्टिभ अर्ग्यानलाई भन्छ है अब त्यसपछि आयो चकिया जुन चाहिँ कण्ठनाल अथवा श्वास नली हाम्रो घाँटीको सास नली हुन्छ है त्यसपछि ट्रङ्क भनेको के हो ढाड स्कन्ध नर्भ भनेको स्नायु है त्यसपछि आयो प्लान्सेन्टा अब यो भनेको सालनाल है अब त्यसपछि रिङ फिङ्गर भनेको साइली औँला पाम भनेको हत्केला मेटाकार्पस भनेको के हो हाँसुली है काँधको हाडलाई चाहिँ के भन्छ मेटाकार्पस भन्छ बोन भनेको सिम्पली हार्ड ह्यान्ड भनेको हात पेरिकार्डियम भनेको हृदय भरण ल मैले चाहिँ टन्नै छ कति छिटो भने कति बिस्तारै भने है तपाईँहरूले चाहिँ यो सरर चाहिँ पढ्नुपर्छ है र वान बाई वान आफूले चाहिँ थाहा पाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है त यहाँनिर फेस भनेको अनुहार है त्यसपछि मुख गट भनेको आङ्रा आई आइब्रो लिफ फिङ्गर टो फ्यालाक्स टेम्पल हेयर वेस्ट रिभ इयर ड्रम लिभर ल्याप आर्मपिट इयर सोल्डर लिटल फिङ्गर हिल डिस्टल कार्टिलेज एल्बो क्यापिलरी स्कल गलेट मस्टास थाई त्यस्तै गरी बन जोइन्ट
प्यालेट, स्नाउट, बियर्ड, टुथ, आर्टिलरी, नेल, वेन, नोज, पल्स, नेवल, नोस्ट्रिल, रिस्ट, आइबल, हिप, फोरहेड, आइलिड, आइलास, त्यसै गरी आर्मपिट, काल्फ, बाइल, ब्याक, मसल, सोल, स्प्लिन, लङ, मोलार, मोलाटित, थम, लेग, विस्कल्स, नेक, वम, युटेरस, चिक, गम, एनस, थ्रोट, फुट, एङ्कल, नि, बटक, चिन, निप्पल, प्यालेट, ब्रेड, लक, जॉ, इन्डेक्स फिंगर, फोर फिंगर, चेस्ट, ब्रेस्ट, स्किन, टङ, एब्डोमेन, स्टोमैक, बेली, इम्ब्रोय, रेक्टम, ब्रेन, मिडल फिंगर, किडनी, माउथ, हर्ट, फिस्ट, यूरिनरी ब्लैडर, वजाइना, ब्लड, सलाइवा, पोर, पेनिस, ट्रैकिया, ट्रंक, नर्व, प्लैसेंटा, रिंग फिंगर, प्लम, मेटाकार्पस, बोन, ह्यान्ड, पेरिकार्डियम. ल यति गरौँ है. अब तपाईँले चाहिँ यो बिस्तारै अब पज गर्दै गर्दै यतिको चाहिँ ठ्याक्कै तपाईँले पज गरेर ठ्याक्क ठ्याक्क पढ्नुभयो भनेदेखि ठ्याक्क पज गर्नुहोस्. यो चाहिँ स्क्रिनसट लिनुहोस्. त्यसपछि फेरि यतिको पज गर्नुहोस्, स्क्रिनसट लिनुहोस्. ल त्यसपछि फेरि पज गर्नुहोस्, स्क्रिनसट लिनुहोस्. त्यसपछि फेरि पज गर्नुहोस्, स्क्रिनसट लिनुहोस्. त्यसपछि फेरि पज गर्नुहोस्, स्क्रिनसट लिनुहोस् है त. ल यसरी चाहिँ तपाईँले जान्नुभयो भने एकदमै राम्रो हुन्छ है त. ल यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँले बुझ्नुभयो कि भएन, बुझ्नुभयो भने पनि भनिदिनु होला, बुझ्नु भएन भने पनि भनिदिनु होला, हामी फेरि बुझाउने प्रयास गर्छौँ. त्यसको लागि तपाईँले चाहिँ हाम्रो डिस्क्रिप्सनमा चाहिँ फोन नम्बर छ, त्यसमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले हामीलाई भन्न सक्नुहुन्छ. त्यति भन्दै बिदा हुन चाहन्छु. अन्टिल नेक्स्ट टाइम, गुड बाई.